नमस्कार सबैलाई। आज मैले जन्डिसको बारेमा कुरा गर्दैछु। जन्डिस भने तपाईलाई थाहा छ होला, अनुहार पुरै पहेँलो हुने, आँखा स्क्लेरा पहेँलो हुने, सेतो भाग पहेँलो हुने। नेपालमा जन्डिस बारेमा धेरै भ्रम छन्। जन्डिस रोगको नाम होइन, यो लक्षण मात्र हो। कसरी हुन्छ भन्ने कुरा म थोरै एक्सप्लेन गर्न चाहन्छु। सुरुमा रगतबाट सुरु गर्नुपर्ने हुन्छ। तपाईले रगत रेड ब्लड सेल भन्ने सुन्नुभएको छ, रक्त रातो कोष। त्यो करिब 120 दिनमा त्यसको एक्सपायरी हुन्छ, मर्छ भनौं है। त्यसपछि त्यो रक्त कोषको डेड भएपछि बेसिकली त्यसकोबाट जुन टुक्रिएको हुन्छ है भागहरू शरीरले लिन्छ। त्यो लिने प्रक्रिया त्यो नै पछि गएर बिलिरुबिन बन्ने हो है। त्यो हुनुभन्दा अगाडि पहिला त्यो ब्लडबाट जुन चाहिँ टुक्रिएको कुरा हुन्छ लिभरमा जान्छ, कलेजोमा जान्छ, अनि त्यहाँ थप प्रोसेस हुन्छ। प्रोसेस भएर ओर्लिँदै गएर पेटमा जान्छ, अनि पेटमा दिशामा भएर निस्किन्छ। दिशाको कलर पनि त्यही बिलिरुबिन नै हो। ओके, त्यही भएर जन्डिस हुँदाखेरि तपाईको रगतमा समस्या हुन सक्छ है। रगतको समस्याको एउटा लक्षण मात्र हुन सक्छ। अनि तल आएर कलेजोमा प्रोसेस हुने भएर कलेजोमा समस्या यदि प्रोसेस राम्रोसँग भएन भने तपाईको कलेजोको समस्याको कारणले पनि जन्डिस हुन सक्छ है। अनि कलेजोबाट प्रोसेस भएर तल ओर्लिँदाखेरि त्यो बाटो हुँदै जुन एउटा ओर्लिँदै बाटो हुन्छ त्यो चाहिँ पित्त थैलीबाट निस्किने पित्त हुन्छ र गलस्टोन पत्थर हुन्छ। त्यो निस्किने बाटो एउटै पर्छ र यदि तपाईको स्टोन छ र त्यो बाटोमा रोकिदिएको छ भने त्यो फर्किएर शरीरमा जाने हुन्छ अनि पहेँलो हुने हुन्छ। त्यसको कारणले पनि हुन्छ है। र अर्को पेनक्रियास भने सुन्नु भएको छ होला, त्यो नजिक हुँदै पनि जाने हुन्छ। त्यही भएर पेनक्रियास सुन्निएको छ, पेनक्रियासमा क्यान्सर अथवा अरू ठुलो समस्या छ भने त्यो बिलिरुबिन प्रोसेस भएर निस्किने ठाउँमा आन्द्रामा जानुभन्दा ठिक अगाडि रोकिएर अनि त्यो बिलिरुबिन शरीरभित्र शरीरभरि गएर जन्डिस हुन सक्छ है। बुझ्नुभयो कि बुझ्नु भएन? एनीवे, समरीमा भन्दाखेरि जन्डिस रोगको नाम होइन, जन्डिस रोग होइन, यो लक्षण मात्र हो। जस्तै ज्वरो आउनु, दुख्नु, यस्ता दुनिया लक्षण हुन्छ नि, त्यो एउटा लक्षण मात्र हो, जन्डिस रोग होइन। ओके, लिभरमा समस्या, रगतमा समस्या, पेनक्रियास समस्या, धेरै ठाउँको समस्याको कारणले जन्डिसको समस्या जन्डिस देखिन सक्छ, एउटा लक्षण मात्र हो। अलराइट, त्यसलाई म धेरै रोक्न चाहिन्न। म आज खास भन्न खोजेको जन्डिस हुँदा के खाने के नखाने भन्ने कुरामा। जन्डिस हुँदाखेरि वास्तवमा केही पनि बार्नु पर्दैन। बार्नु भनेको केही पनि नखाने भन्ने अर्थ बुझ्ने हो भने केही पनि बार्नु पर्दैन, जे खाँदा नै हुन्छ। ह्याभिङ सेड द्याट, त्यो भन्दै गर्दा जन्डिसमा अब मानिलिउँ तपाईको लिभरमा समस्या भएकोले जन्डिस देखियो है, पहेँलो देखियो भने अब लिभरलाई स्वस्थ हुने कुरा खाँदा राम्रो भयो के त्यो बेलामा है। अब के खाने के नखानेको बारेमा कुरै गर्दाखेरि म दुई चारवटा कुरा गर्छु। पहिलो त लिभरलाई सजिलो हुने कुराहरू खाने कुरा गर्नुपर्ने हुन्छ। पानी प्रशस्त पिउनुपर्छ यस्तो बेलामा है। अरू बेला नै पिउनुपर्छ, तर यो बेलामा अलिक प्रशस्त पिउनुपर्छ। 1 ग्लास अफ वाटर भनिन्छ, जुन चाहिँ करिब 2 लिटर जति हुन्छ है। पानी खायो भने जुन लिभरको काम एउटा टक्सिन्सहरू फ्लस गर्ने काम गर्छ कि शरीरमा हामीले खाएका दुनियाँ कुरा खाएको कुराबाट निस्केका नचाहिने कुराहरू हुन्छ जुन लिभरले मत्थर बारेर अथवा टुक्राएर निकालिदिन्छ। लिभरमा समस्या, लिभर ओभरवार्म भयो भने जन्डिसको समस्या हुन्छ। त्यही भएर पानी खायो भने शरीरलाई सजिलो, लिभरलाई पनि सजिलो है। अनि खानेकुरामा कफी पनि राम्रो मानिन्छ, ग्रिन टी राम्रो मानिन्छ है। त्यसले एन्टिअक्सिडेन्टको रूपमा लिइन्छ। अनि त्यसले कफीले त मैले अरू भिडियोमा पनि भनेको छु, इन्फ्लामेसन सुन्निने प्रक्रिया, फोङफोङ त सुन्निने होइन कि, त्यो एउटा प्रोसेस हुन्छ। लिभर बिग्रिने, स्वस्थ लिभर, स्वस्थ कलेजो, अस्वस्थ बन्नको एउटा प्रक्रिया हुन्छ जुन चाहिँ इन्फ्लामेटरी प्रोसेस भन्छौँ। त्यो प्रोसेसलाई स्लो डाउन गरिदिन सक्छ कफीले है। त्यो मात्रले सम्पूर्ण समस्या समाधान हुन्छ भनेको होइन, एउटा त्यसको भूमिका रहन्छ भन्न खोजेको है। कफी पनि राम्रो। अर्को जुन बिलिरुबिन हो, जुन शरीरमै रहेर जन्डिसको त्यो पहेँलो देखिने, त्यसलाई क्लियर गर्नको लागि त्यो इन्जाइम्सहरू शरीरमा हुन्छ। जस्तै इन्जाइम्सहरू खानेकुरामा पाइन्छ।
त्यो खानेकुराहरू खायो भने पनि अलिक हल्का सजिलो हुन्छ भन्ने मानिन्छ है। जस्तै मह है, एकदम अर्ग्यानिक मह, अनि सुन्तलाको बोक्रा, पाइनएप्पल, भुइँकटर, अनि मेवा र मेवा आँप, त्यस्तै कुरा। नेपालमा पहेँलो कुरा नखाने भन्ने चलन छ, फेरि त्यो सही होइन है। जन्डिस बाहिर पहेँलो देखेको भएर पहेँलो कुरा खायो भने झन् पहेँलो हुन्छ भनेर त्यसरी त्यो लजिक ठिक होइन। अब नबुझ्नेलाई अब त्यो लजिक लाग्ला, तर त्यो सही होइन है। बेसार पनि खाँदा हुन्छ, सबै कुरा खाँदा हुन्छ, पहेँलो कुरा सबै कुरा खाँदा हुन्छ। राइट। अरू लिभरलाई राम्रो हुने कुरा खानेकुराहरू जस्तै फ्रुट्स, भेजिटेबल्स, सबै कुरा खाँदा ठिक हुन्छ है। फलफुलहरू टन्न खाने, पखालेर घरमै गराएर जुस भन्दा पनि फलफुलै खाने। तीमध्येमा राम्रो मानिन्छ एभोकाडो भन्ने सुन्नुभएको छ कि छैन है। एभोकाडो, भोगटीहरू, ब्रसेल स्प्राउट, अनि अर्को अङ्गुर है, अनि सागपातहरू पनि राम्रो मानिन्छ यस्तो बेलामा है। र त्यो चौथो नम्बर थियो। पाँचौँ नम्बरमा फाइबर, सोलुबल फाइबर, मैले त भन्दै आएको छु होइन। सोलुबल फाइबर र इन्सोलुबल फाइबर दुइटै, त्यसले पनि त्यो बायल, शरीरमा भएको बायललाई निकाल्न सजिलो गर्छ। ती हुन् सबै फलफुल नै भइहाले, अनि बडीहरू, दालहरू, नट्स है, जस्तै बदामहरू, बेकासे बदाम, दुनियाँ कुराहरू है। ब्राउन राइसहरू पनि गनिन्छ त्यस्तोमा। यी त भए खानेकुराहरू अहिलेसम्म मैले भनेका के खाँदा ठिक है जन्डिस भएको बेलामा, अथवा लिभरलाई सजिलो हुने कुराहरू है। अब के खान नहुने अथवा के कम खाने भन्ने कुरा है। म फेरि रिपिट गर्छु, जन्डिस हुँदाखेरि सम्पूर्ण कुरा बार्नै पर्छ भन्ने केही पनि छैन, तर कुन कुरा अलि धेरै खाए राम्रो, कुन कुरा अलिकति कम खाए राम्रो मात्रै कुरा गर्दैछु है म यहाँ। अर्को, मोडरेसनमा खाने अथवा लिभरलाई सजिलो, लिभरलाई गाह्रो नबनाउने, कलेजोलाई गाह्रो नबनाउने कुराहरू म कुरा गरेँ अघि। अब चाहिँ कलेजोलाई गाह्रो बनाउने कुराहरू, जुन कुराहरू सकेसम्म कम खाए राम्रो, सकेसम्म यस्तो बेलामा नखाएकै ठिक है भन्ने कुरा गर्दा आइरन धेरै हुने खानेकुराहरू, प्राय आइरनको चाहिँ मासुमा पाइन्छ कि प्रोटिनमा पाइन्छ, एनिमल प्रोटिनमा धेरै आइरन पाइन्छ। त्यही भएर यस्तो बेलामा मासु सकेसम्म नखाएको ठिक। खाँदैन बिग्रिने होइन है, मिलाएर खाँदा हुन्छ है। चिल्लो कम राखेर थोरै मोडरेसनमा खाँदा हुन्छ है। विदेशतिर त नेपालमा जस्तै हामी भात खाइन्छ नि, विदेशतिर त मासु हुन्छ है। भात नबिना हाम्रो चाहिँ खानै नखाए जस्तो हुन्छ, त्यसै विदेशतिर मासु हुन्छ। यतातिर मासु खान हुन्न भन्यो भने त यसले केही पनि जाने छैन भन्ने सोच्छन् है। त्यही भएर यस्तो बेलामा मासु सकेसम्म नखाने, खाने भने त मोडरेटमा खाने है। खानै पर्यो भने माछा र कुखुरा पनि ठिक छ है। खसीहरू, पोर्कहरू अलिक नखाँदा ठिक सकेसम्म। अर्को, नखाने कुरामा फ्याट्स धेरै भएको, जस्तो चिल्लो पदार्थहरू धेरै, जसले गर्दा लिभरलाई अलिक गाह्रै हुन्छ क्या, लिभरमा गएर डिपोजिट पनि हुन्छ है। फ्याट्सहरू लिभरलाई अलिक बढेन हुन्छ है। घिउहरू, अनि बोसोहरू, तेलहरू खाँदा ठिक हुन्छ। थोरै तेल, तरकारीमा थोरै तेल हालेर चाहिँ तोरीको तेल, सनफ्लावर, दुनियाँ हुन्छ नि, अलिभ ओइलहरू थोरै मात्रामा। कोकोनट ओइल खान हुँदैन, कोकोनट ओइलमा अलिक धेरै नै सेचुरेटेड फ्याटहरू हुन्छ। अर्को कुरा, मैले खान नहुने मध्येमा सुगरी ड्रिङ्क्सहरू, जस्तै कोक, फेन्टाहरू, अनि जुसहरू, त्यसमा हाई फ्रुक्टोज हुन्छ कि कोर्नको, मकैको बाट चाहिँ निकालिएको लेदो, जुन चाहिँ हाई फ्रुक्टोजको मात्रामा त्यहाँ हुन्छ, धेरै नै हुन्छ। ती कुराहरू आजकल त चक्लेटहरू पनि पाइन्छ। चक्लेटहरूमा बजारमा पाइने जुनसुकै ड्राई चाहिँ प्याकेजिङ गरेका ड्राई गुलियो कुराहरूमा हाई फ्रुक्टोज राखेको हुन्छ। ड्रमका ड्रम ल्याएको हुन्छ विदेशबाट है, खास गरी अमेरिकाबाट पठाएको हुन्छ यो कुराहरू, ड्रम, त्यसबाट बनाउने हुन्छन् आजकल है। बजारको जुस पनि नखानुहोस् यस्तो बेलामा झन्। अर्को, सल्ट, नुन पनि कम खानुपर्छ यस्तो बेलामा। नुन त अरू बेलामा नि जेनरली कम खाएकै ठिक, तर यो बेलामा नुनले हल्का शरीरमा पानी पनि अलिकति वाटर रिटेन्सन भन्छौँ कि, अलिकति जम्मा गरेर राखिदिने, नचाहिँदै ठाउँमा जम्मा गरेर राखिदिने अझै, अनि लिभरलाई अलिकति ओभरवार्मिङ बनाउन सक्छ है। त्यो बेलामा डायट, खानेकुरा जुनमा सल्ट कम छ है, घरमा बनाएको खानेकुरा, घरमा थोरै तरकारीमा नुन हाल्दा खास केही फरक पर्दैन, तर बजारमा पाउने कुराहरूमा धेरै नै नुन राखेको हुन्छ कि, जुन गुलियो कुरामा नुन राखेको हुन्छ। तपाईँ विश्वास गर्नुहुन्छ गर्नुहुन्न, बिस्किटहरूमा, गुलियो बिस्किटमा पनि नुनिलो राखेको हुन्छ। त्यो सल्ट राख्दैपछि
त्यो लामो समय बिग्रिँदैन भनेर कति खानेकुरामा नुन धेरै राखेको हुन्छ, नुन पनि राख्दिन, चिनी पनि राख्दिन गरे हुन्छ। हामीलाई खाँदा मिठो है, त्यही भएर बजार कुराहरू यस्तो बेलामा खान भएन है। र लास्ट बट नट लेस्ट यस्तो बेलामा रक्सी चाहिँ खान हुँदैन है, किनकि रक्सी गएर लिभरमै गएर प्रोसेस हुने हो है, अनि लिभरलाई बर्डन हुन्छ कि तपाईँको कलेजोलाई बर्डन हुन्छ, त्यही भएर जन्डिस भएको बेलामा रक्सी त खानै भएन राइट। अरू सबै कुराहरू मोडरेसनमा गरेर राम्रो। अलराइट, त्यति हो मैले आज भन्न आएको जन्डिस भएको बेलामा के खाने के नखाने। अनि म फेरि दोहोऱ्याउँछु, जन्डिस रोगको नाम होइन, जन्डिस एउटा लक्षण मात्रै हो, धेरै रोगहरूको एउटा लक्षण मात्रै हो। कति केस बाई केस हेर्ने हो भने 70-80% केसमा नम्बर अफ केसेस हेर्ने हो भने आफै सन्चो हुन्छ है, हल्का मुख बार्ने अनि रेस्ट गऱ्यो भने एकदम कम्प्लिट रेस्ट गर्ने भने कतिपय केसमा एकदमै स्ट्रेस एक्जसन भएको बेलामा, एक्जामहरू आउने बेलामा एकदम स्ट्रेस भएको बेलामा जन्डिसहरू देखिने गर्छ होइन, जुन आफै सन्चो हुन्छ, औषधि केही पनि खान पर्दैन जन्डिसलाई। अनलेस यदि लिभरमा समस्या भएको हो, ब्लडमा समस्या भएको हो, पेनक्रियासमा समस्या भएको, अन्त कतै समस्या भयो भने त्यो रोगको उपचार गर्नु पर्यो। तर जन्डिसको लागि मात्रै भनेर कसैले औषधि बेच्छ भने त्यो फ्रड हो, त्यो पैसा कमाउनलाई मात्रै गरेको है। जन्डिसको लागि मात्रै औषधि खानु पर्दैन, आफै सन्चो रोग हो। र जन्डिसमा बेसार मजाले खाना हुन्छ, पहेँलो कुरा मजाले खाना हुन्छ। द्याट्स अल।